हामी देखिएको कुराको आधारमा होइन हामी लेखिएको कुराको आधारमा जयवश्री मिलाप क्रिएसन मिनिस्ट्रिजको प्रस्तुति ओल पावर वचन शक्ति कार्यक्रममा म कार्यक्रम प्रस्तुता कोमल तामाङ हजुरहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु यस कार्यक्रममा हामी विभिन्न विषयवस्तुहरूमा परमेश्वरको वचनबाट सिक्नेछौँ आशा गर्दछु तपाईँहरू यस कार्यक्रमबाट आशित तथा उत्साहित भइराख्नु भएको छ यदि तपाईँहरूलाई यो कार्यक्रम मनपर्छ भने अथवा तपाईँहरू यस कार्यक्रमबाट परमेश्वरसँगको तपाईँको सम्बन्ध नजिक भइरहेको जस्तो लाग्छ भने कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला यदि तपाईँहरूको केही प्रार्थनाको विषयहरू छन् भने अथवा तपाईँहरूको केही जिज्ञासाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो प्रार्थनाको टिम हजुरहरूको निम्ति सधैँ प्रार्थनाको लागि तत्पर छौँ आजको यो नयाँ शृङ्खलामा तपाईँको आशा केमा छ भन्ने विषयमा परमेश्वरको जन पास्टर जोसेफ प्राय जिउबाट सिक्नेछ आज तपाईँले कसरी हेर्दै हुनुहुन्छ कसरी तपाईँले सुन्नुभएको छ प्रभु यीशुको बारेमा तपाईँको सुनाइले नै तपाईँको जीवनमा आशालाई जन्माउँछ यदि तपाईँले सत्य सुन्नुभयो भने तपाईँको जीवनमा आशा र विश्वास त्यो कुराले पैदा गराउँछ तर सुनाइ कस्तो छ तपाईँको जीवनमा आज प्रभु यशुको बारेमा तपाईँले कसो सुन्नुभएको छ मानिसको बारेमा मानिसले कसरी तपाईँलाई सुनाइरहेको छ त्यसले तपाईँको जीवन पर्वा गर्छ त्यही भएर जहिले हामीले सुन्दाखेरि हामीले सत्य कुरा सुन्नुपर्छ अनि त्यही सत्यले नै हाम्रो जीवनमा स्वतन्त्र पार्दछ ए मेन हाल लु सत्यले नै हाम्रो जीवनमा स्वत स्वतन्त्र पार्दछ हामी सुन्दाखेरि हामी ध्यान दिउँ परमेश्वर अग्निमय हुनुहुन्छ उहाँले आगो खनाउनु हुन्छ उहाँ डरलाग्दो हुनुहुन्छ कहिले गल्ती गर्छ र एउटा लट्ठी लिएर हातमा बसिरहेको हुन्छ ट्वाक टोकिदिन्छ उहाँले रोगहरू दिनुहुन्छ उहाँले पीडाहरू दिनुहुन्छ उहाँले यस्तो तपाईँले सुन्नुभयो भने साँच्चै भनेको तपाईँलाई प्रभु यीशु अगाडि आउने हिम्मत कहिले पनि हुँदैन हाम्रो जीवनमा कहिलेकाहीँ यतातता घटनाहरू घट्छ तर घटे तापनि तर यदि तपाईँले प्रभु यीशुको बारेमा सत्य सुन्नुभएको छ भने तपाईँलाई उहाँ भएकोमा आउनुको लागि जहिले पनि हिम्मत हुन्छ अनि तपाईँले हिब्रु नाइन सरी हिब्रु सिक्सको नाइन्टिनमा तपाईँले पाउनुहुन्छ तपाईँले त्यहाँ पाउनुहुन्छ दिस होप एस वी हेभ इज द एङ्कर फर आवर सोल यहाँ तपाईँले पाउनुहुन्छ दिस होप वी एज द हुङ्कर अफ अर सोल सुन्नुहोस् है यो तपाईँले एङ्कर भन्ने शब्द नै नेपालीबाट यहाँ के भन्छ भने हाम्रो आत्माको निम्ति निम्ति दृढ र सुरक्षित सुरक्ष सुरक्षित लङ्करको रूपमा यो आशा हामीसित छ अब हेर्नुहोस् है यहाँ पावले के भन्छ भने हिब्रु नौको सरी हिब्रु छको उन्नाइसमा पावले के भन्छ भने द होप वी एन एङ्कर अफ द सोल नेपालीबाट के भन्छ नेपालीबाट हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्करको रूपमा यो आशा हामीसित छ यो एङ्कर भनेको चाहिँ प्राचीन कालमा प्र... ट्रान्सपोर्टेसन प्लेन थिएन <laughs> गाडी पनि थिएन ट्रेन पनि थिएन तर त्यो समयमा जहिले पनि उनीहरू डुङ्गाबाट यात्राहरू गर्थ्यो अब नाइन्टिन नाइन्टिन एटी नाइनमा हाम्रो गाउँ भुटान दागानामा गाडी थिएन मान्छेले गाडी पनि देखेको थिएन जब पहिलोपल्ट गाडी आयो मान्छेले घाँस लाउनु थाल्यो किनभने गाडी देखेको छैन नाइन्टिन एट्टी नाइनमा त हामीले गाडी नदेखेको भने यो त कहिलेको घटना हो यो एडी फिफ्टीको घटना हो अनि यहाँ पावरले के भन्दैछ भने दिस होप हुशा हामीसँग छ यो चाहिँ एङ्कर अफ र सोल एङ्कर भनेको चाहिँ लङ्गर भनेर नेपालीले ट्रान्सलेट गर्छ अनि यो लङ्गर भनेको चाहिँ मैले यहाँ एउटा डायग्राम लिएको छु हेर्नुहोस् त त्यो चाहिँ पानी जहाज हो सिफ हो अनि त्यसलाई अढाउनुको लागि चाहिँ एउटा लङ्कर लाइन्छ त्यसलाई चाहिँ एङ्कर भन्छ इङ्ग्लिसबाट अनि त्यो एङ्कर जब लगाइन्छ लाउँदाखेरि त्यो पानी जहाज त्यो ढुङ्गा त्यहाँबाट कहिले पनि टाढो जाँदैन अनि यहाँनिर बाइबलले के भन्दैछ भने हाम्रो आत्मालाई दृढ र सुरक्षित सुरक्षित लङ्कारको रूपमा उहाँले हामीलाई आशा दिनुभएको छ हेर्नुहोस् है त जब यो जब यो डुङ्गा नि यो एङ्कर यो लङ्करमा जब बाँधिन्छ नि बाँधिँदाखेरि बतास आउँछ पानीको छल्काहरू आउँछ हुरीहरू आउँछ यो हल्ले तापनि तर कहिले पनि यो डोरीबाट चुडिँदैन किनभने यो ढुङ्गाको आशा केमा छ त्यो लङ्करमा छ मैले भन्नु चाहेको चाहिँ यदि तपाईँले परमेश्वरको वचनमा आफ्नो आशा राखे राख्नुभयो भने तपाईँलाई थाहा छ उहाँले पनि एङ्कर जब तपाईँले उहाँको वचनमा राख्नुभयो भने तपाईँमा जस्तै परिस्थिति आए तापनि जस्तै कुरा हुरी र तुफान आए तापनि तपाईँलाई हल्लाउँछ मात्रै तर परमेश्वरबाट तपाईँलाई कहिले पनि चुडाएर लाँदैन आज मान्छेहरूले नै राम्रो हुँदा प्रभुलाई धन्यवाद दिनु जान्दछ धेरै पनि प्रार्थना गर्छ उनीहरूले राम्री पनि देख्छ उनीहरू हाँस्छ पनि जब कठिनाइ समय उरी र बतास आउँछ नि उनीहरूको आशा परमप्रभुको वचनमा नरहेको कारणले गरेर त्यो एङ्करमा उनीहरूको आशा हुँदैन अनि वचनमा आशा नभएको कारणले गर्दा उनीहरू सदाको लागि चुडेर जान्दछ क्रिस्चियन जीवन कोही बेला समस्याहरू आउँछ जहिले पनि एभ्री डे इज नट अ सन्डे जहिले पनि मासु र भात घिउ र भात हुँदैन समटाइम हाम्रो जीवनमा तुफानहरू आउँछ हुरी बतासहरू आउँछ तर तपाईँले यदि उहाँको वचनमा आफ्नो आशा राख्नुभयो भने तपाईँलाई कहिले पनि परमेश्वरबाट चुडाएर लाँदैन हुरी बतास आए तापनि हल्लाउँछ मात्रै सबै कुराले हल्लाउँछ हल्लाए तापनि तर त्यो कुराबाट चुडाएर लाँदैन अब यो अब यो ढुङ्गाको आशा नै पानीमा छैन यो डुङ्गाको आशा यति मात्रै छ लङ्करमा छ एङ्करमा उसको आशा एङ्करमा छ सुनामी आए तापनि हरिकेन म्याथ्यु हरिकेन मार्क हरिकेन पावल हरिकेन आए तापनि तर कहिले पनि यो बोट छुडेर जाँदैन किन भन्दाखेरि यसको एङ्कर राखिएको छ अनि यो कहिले पनि तपाईँले बोटमा फिसिङ गर्नुहुन्छ होइन फिसिङ गर्दाखेरि तपाईँले एङ्कर राख्नुपर्छ यदि एङ्कर राख्नु भएन भने तपाईँको बोट नै थाहा नपाइकन किनार लागेको तपाईँ मौज हुँदैन त्यति छिटो पानीको छल्काले हाम्रो जिन्दगानी पनि त्यस्तो हुन्छ हाम्रो जीवन पनि त्यस्तो हुन्छ त्यसै कारणले उहाँको वचनमा तपाईँले आफ्नो आशा तपाईँले राख्नुभयो भने तपाईँको आत्मा जहिले पनि सुदृढ र सुरक्षित उहाँको वचनमा पाउँछ एमएन हालु एङ्कर एङ्कर अफ यर होप तपाईँको तपाईँको आत्माको लङ्कार उहाँको वचन मात्रै छ तपाईँले आफ्नो आत्मालाई जहिले पनि अघि त्यसैले त्यसै कारणले अघि मैले भने विश्वासलाई यदि तपाईँले बढाउनु छ भने तपाईँलाई आशा चाहिन्छ अनि यदि आशा तपाईँको जीवनमा छैन भने विश्व विश्वास हुँदैन अनि सबैभन्दा विश्वासको अगाडि आशा आउँछ आशा पहिले आउँछ अनि मात्र विश्वास आउँछ किन विश्वास विश्वासीको जीवनमा धेरै महत्त्वपूर्ण छ किनभने विश्वास बिना परमेश्वरलाई हामी प्रसन्न पार्न सक्दैनौँ यदि परमेश्वरलाई विश्वास बिना हामी प्रसन्न पार्न सक्दैनौँ भने विश्वासभन्दा अगाडि त हामीले उहाँको वचनमा आशा राख्नु पर्यो यदि तपाईँले उहाँको वचनमा आशा राख्नुभयो भने तपाईँ कहिले पनि ढलफलिनुहुन्न जीवनमा जस्तै हुरी र बतास आए तापनि तपाईँले यसुलाई न होइन यसु भएन तपाईँले कहिले पनि भन्नुहुन्न किनभने तपाईँले उहाँको वचनमा विश्वास राखेको कारणले गर्दाखेरि जस्तै समस्यामा पनि तपाईँले येसुलाई हो र यस भन्नुहुन्छ हस्पिटलबाट ब्याड रिपोर्ट आयो मेडिकल रिपोर्ट ब्याड आयो हत्याश नहुनुहोस् आफ्नो आशालाई नमार्नुहोस् तर उहाँको वचनमा तपाईँले आशा राखेको कारणले गरेर तपाईँको वचनमा तपाईँले एङ्कर राखेको कारणले गरेर त्यो बेला तपाईँले भन्नुहुन्छ परमेश्वर तपाईँले मेरो स्वास्थ्यलाई पुनर्स्थापना गर्नुहुन्छ घर किनेको लिज गरेको त तिस वर्ष अरे कठैभरि कसरी तिर्न सकौँ आशा नमार्नुहोस् उहाँको वचनमा तपाईँले आशा राख्नुहोस् मेरो पूर्णेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार मेरो सबै खाँचोहरू उहाँले सम्पूर्ण रूपले पुरा हुनेछ गर तपाईँले गर्वको लागि प्रार्थना गर्नुभएको छ यति साल भयो प्रार्थना गरेको आएको छैन तपाईँको मन नमार्नुहोस् आशालाई नमार्नुहोस् उहाँको वचनमा तपाईँले आफ्नो आशा राखेको कारणले तपाईँले जहिले पनि भन्नुहोस् बाजी स्त्रीलाई खुसी आमाको रूपमा उहाँले मलाई स्थिर पार्नुहुन्छ ए मेन हाल लु या तपाईँले प्रमोसन काम गर्दै हुनुहुन्छ तपाईँले जेनरल लेबर गर्दै हुनुहुन्छ त्यतिमा मात्र नअढिनुहोस् हामी परमेश्वरको छोराछोरी हौँ आशा राख्नुहोस् उहाँले मलाई प्रमोसन गर्नुहुन्छ पूर्वबाट होस् या पश्चिमबाट होस् या मोरइयोबाट आओस् मानिसले कसैलाई पनि उच्च पार्न सक्दैन तर उच्च पार्ने चाहिँ मात्र परमप्रभु हुनुहुन्छ जहिले पनि प्रमोसनको लागि उहाँमा आशा राख्नुहोस् एमएन जब तपाईँले त्यो कुरामा आशा राख्नुहुन्छ नि तपाईँले थाहा नपाइकन विश्वासमा परिवर्तन भएको तपाईँले चाल पाउनुहुन्न अन्तिममा विश्वासमा परिवर्तन हुन्छ विश्वासमा परिवर्तन हुने बित्तिकै तपाईँ निको हुनुहुन्छ तपाईँ आमा बनिनुहुन्छ तपाईँले त्यो जति तपाईँले फाइनेन्स गर्नुभएको छ नि त्योभन्दा सटन टाइममा तपाईँले तिरिसक्नुहुन्छ कारण किन उहाँको वचनमा तपाईँले विश्वास राख्नुभएको छ हितोपदेश तेह्रको बाह्रले भन्छ जब आशा मर्छ मन पनि मर्छ अरे सुन्नुभयो जब आशा मर्छ नि मन पनि मर्छ धेरै मानिसहरूले आशालाई मारेर उनीहरूले मन पनि मारेर अब नहुने रहेछ भनेर नराम्रो कुरामा लागिरहेको छ क्रिस्टियनले मलाई फापेन उहाँको वचन मेरो लागि होइन रहेछ भनेर उनीहरू धेरै टाढिएको छ तपाईँले कहिले पनि आफ्नो आशालाई नमार्नुहोस् जब तपाईँले आशालाई मार्नुहुन्छ तपाईँ भित्र भएको मन मर्छ जब मान्छेको मन मर्छ नि उसको एनर्जी सबै लस हुन्छ उसले केही पनि गर्न सक्दैन न त सोच्नु सक्छ न त उसको क्षमता नै हुन्छ कारण किन उसको मन मऱ्यो हाम्रो परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ सबैले भन्नुहोस् त एमएन यहाँनिर रोमीको पुस्तकले भन्छ नेक्स्ट हामी जाउँ रोमी रोमी पन्ध्रको तेह्रले भन्छ आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले परिपूर्ण गरिदिउन् यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक पवित्र आत्माको शक्तिको एउटा फल पनि प्रशस्त आशा हो सबै चाहन्छन् पवित्र आत्माको शक्ति तर उनीहरूको जीवनमा यदि पहिलो सर्वप्रथम आशा मऱ्यो भने नि तपाईँको अन्य भाषा कहाँ जान्छ जान्छ सुन्नुभयो तपाईँको वरदान कहाँ जान्छ जान्छ आज मान्छेले श्रीमान र श्रीमती केही दिनको लागि बाध्यतामा टाढा हुँदाखेरि उनीहरूले आशा मार्छ नहुने रहेछ पर्खिन सक्दिनँ होला पर्खिन जब उनीहरूले आशा मार्छ नि उनीहरू आशामा प्रशस्ता हुँदैन नि मैले अघि भने उनीहरूको मन मर्छ जब मन मर्छ नि मन मर्दाखेरि उनीहरूले नराम्रो निर्णय गर्छ पवित्र आत्माको शक्तिले तिमीहरू के अरे आशामा के हुनु अरे प्रशस्त हुन सक सबैले भन्नुहोस् त प्रशस्ता प्रशस्ता भनेको नि आली आली होइन है आली अली होइन प्रशस्त भनेको जहिले पनि भोरिएर पोखिन्छ त्यस कारणले तपाईँले आशा राख्दाखेरि जहिले पनि पवित्र आत्मालाई शक्ति मान्नुहोस् पवित्र आत्मा मलाई शक्ति दिनुहोस् ताकि मेरो काममा तपाईँले मलाई प्रशस्त मात्रामा आशा दिनुहोस् फेरि पनि पुनः स्वागत गर्न चाहन्छु मलाई आशा छ तपाईँहरू यस कार्यक्रमबाट आशिष तथा उत्साहित भइराख्नु भएको छ यदि तपाईँहरूको अरू मित्रहरू पनि आशिष तथा उत्साहित भएको चाहनुहुन्छ भने कृपया यो कार्यक्रमलाई जति सक्दो सेयर गर्न सक्नुहुनेछ धेरै धन्यवाद हाम्रो सम्पूर्ण पार्टनर्सहरूलाई तपाईँकै पार्टनरसिपको कारणले गर्दा नै हामी परमेश्वरको राज्य अगाडि बढाउन सकिराखेका छौँ यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथै साइटमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन अन होला ताकि हामीबाट आएको हरेक आशिषित भिडियो हजुरहरूबाट नछुटोस् अर्को साथ नयाँ श्रृङ्खलाको साथमा आउने नै छौँ त्यतिसम्मको लागि विश्वासमा जी राख्नुहोस् विश्वासमा हिँडिराख्नुहोस् याद राख्नुहोस् यसो नै प्रभु प्रब्लम यदि तपाईँले आजसम्म पनि हाम्रो सेवाका पार्टनरसिप अर्थात् साझेदारी गर्नुभएको छैन भने म तपाईँलाई हाम्रो आयमा हामीसँग पार्टनरसिप अर्थात् साझेदारी गर्नको लागि उत्साह दिन चाहन्छु पार्टनरसिप अर्थात् साझेदारी गर्नु भनेको चाहिँ हामीसँग हाम्रो सेवकाइमा हाम्रो दर्शनमा सँगै मिलेर काम गर्नु अथवा हातेमालो गर्नु हो हाम्रो सेवकायद्वारा परमेश्वरले महान काम गर्दै दे हुनुहुन्छ धेरै मानिसहरूको जिन्दगी परिवर्तन भइरहेको छ धेरै मानिसहरूले चङ्गाएर छुटकाएर पाइरहेका छन् नयाँ जीवन पाइरहेका छन् धेरैजनाले परमेश्वरलाई ग्रहण गरेर परमेश्वरको राज्यमा प्रवेश पाएका छन् अनि यो सबै हामी जे जति गर्दैछौँ हाम्रो पार्टनर्सहरूको कारणले नै यो सबै गर्नको लागि हामी सफल भइरहेका छौँ अझै धेरै मानिसहरूलाई प्रभुको राज्यमा जित्न अझै धेरै मानिसहरू कहाँ पुग्नको लागि हामीलाई हाम्रो सेवा कार्यमा हाम्रो साझेदार मित्रको रूपमा हामीलाई तपाईँ चाहिएको छ म तपाईँलाई हाम्रो सेवा कार्यमा आजै हामीसँग पार्टनरसिप गर्नको लागि साझेदार गर्नको लागि हाम्रो पार्टनरसिप मित्र बन्नको लागि उत्साहसँगै आग्रह गर्न चाहन्छु तपाईँ हाम्रो सेवाकाईको लागि निरन्तर प्रार्थना गरेर र हाम्रो सेवाकाईमा स्वेच्छा धेरै पठाएर हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ जसै तपाईँले हाम्रो सेवकायमा हाम्रो दर्शन पुरा हुनको लागि परमेश्वरको राज्य असल र रा, प्रभावकारी तरिकाले अगाडि बढ्नको लागि हामीसँग पार्टनरसिप गर्नुहुन्छ हामी पनि तपाईँको जीवनलाई अर्थपूर्ण बनाउनको लागि तपाईँको जीवनमा परमेश्वरको योजना र उद्देश्य भेटाउनको लागि तपाईँलाई आत्मिक रूपमा बढाउनको लागि तपाईँसँग पार्टनरसिप गरिरहेका हुनेछौँ प्रार्थना र वचनको सेवा कार्यद्वारा म तपाईँलाई हाम्रो सेवा हामीसँग पार्टनरसिप अर्थात् साझेदारी गर्नको लागि आग्रह गर्न चाहन्छु र साथै तपाईँलाई हाम्रो सेवा पार्टनरको रूपमा हाम्रो साथीभाइहरू मित्रको रूपमा स्वागत गर्दछु जय मुसे